ब्याकग्राउन्ड नोइज आयो के थोरै यहाँ डोरमा प्रब्लम आएको छ कि त्यो ढोका झ्यापै बन्द गर्न पाएको छैन अलिअलि आएको हो साह्रै डिस्टर्ब फिल नगर्नुहोस् है त यतापट्टिको रहेछ भने म बन्द गरेर आउँछु है ओके गुड ल चालिसे सर हल्ला गर्नु भएको छैन अब हाइड्रोस्ट्याटिक्स कन्टिन्यू नभए क्वेसनबाट कन्टिन्यू गरौँ है त Now right. A vessel is partially filled with water and remaining part is filled with oil of density 0.8 gram per cc. Full stop. Now, spare floats in the mixture with its 1/3 part inside water. Full stop. Calculate density of the sphere. Full stop. Now our question is, a vessel is partially filled with water. Water भनेपछि हामी बुझिहाल्छ density is 1 gram per cc and remaining part is filled with oil of density 0.8 gram per cc. A sphere floats in the mixture with its 1/3 part inside water. Calculate density of the sphere. अब तपाईहरुलाई क्वेशन हामीले फिगरमा हेर्दा कस्तो भयो भने नि यो हामीलाई भेसल दियो है भेसलमा पहिला यति जति वाटर राखिदियो यो वाटरको डेन्सिटी हामीले कति भनेको छ 1 ग्राम पर सीसी ओके वाटरको डेन्सिटी 1 अब बाँकीको हामीलाई ओइल राख्यो नाउ दिस इज ओइल है यो ओइल डेन्सिटी अफ ओइल इज त्यसो भने 0.8 ग्राम पर सीसी अब हामीलाई थाहा छ वाटर भन्दा ओइल लाइटर हुन्छ डेफिनेटली ओइल माथि हुन्छ वाटर तल हुन्छ अब के भन्छ भने यहाँनिर एउटा स्पेयर छ स्पेयरलाई माथिबाट राखेको स्पेयरको चाहिँ तल गयो स्पेयर तल जाँदाखेरि स्पेयर त्यसरी बस्यो 1/3 पार्ट वाटरमा छ 2/3 पार्ट ओइलमा छ है स्पेयरको 1/3 पार्ट वाटरमा 2/3 पार्ट ओइलमा now we have to find what is the density of sphere. अब स्पेयरको डेन्सिटी लागि तपाईहरुलाई म यहाँनेरि अप्सन एबीसीडी दिन्छु है now A 0.8 gram per cc okay B 0.86 gram per cc C 0.9 gram per cc D 1 gram per cc right हमेशा ऑप्शन 0.8 0.86 0.9 1
सबैभन्दा पहिला ठीक छ आन्सर्स आउन थालिसकेको छ सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दा हाम्रो स्फियर फ्लोट भएको कि सिङ्क भएको है हाम्रो स्फियर फ्लोट भएको कि सिङ्क भएको के भन्छौँ हामी स्फियर फ्लोट हो कि सिङ्क हो हामी भन्छ स्फियर न कार्की आशिष कार्की हो के स्फियर फ्लोट भएको सिङ्क किन भएन सिङ्क किन भन्न मिलेन है सिङ्क भन्ने बित्तिकै के हुनु पर्थ्यो इट मस्ट बी एट बटम अफ भेसल ओके सिङ्क भन्ने बित्तिकै भेसलको बटममा पुगेको हुनु पर्थ्यो भेसलको बटममा छैन त्यही भएर यो के छ अरे फ्लोट छ र फ्लोट हुँदा कसरी फ्लोट गर्यो 1/3 पार्ट वाटर डिस्प्लेस गर्यो 2/3 पार्टले के डिस्प्लेस गर्यो ओइल डिस्प्लेस गर्यो है 1/3 पार्टले वाटर डिस्प्लेस गर्यो 2/3 पार्टले के डिस्प्लेस गर्यो ओइल डिस्प्लेस गर्यो अब यहाँबाट हेर्दाखेरि फ्लोट भएको हो भने फ्लोटिङको इक्वेसन हामीसँग के छ फ्लोटिङको इक्वेसन वी नो दैट weight of object that is mg this one is 0g equals to weight of 1/3 water displaced 2/3 oil displaced water displaced that is v1 sigma 1g अर्को displaced that is v2 sigma 2g अब तपाईहरु कमन लिएर g क्यान्सल गर्न सक्नुहुन्छ है कमन लिने g क्यान्सल गर्दिनु बाँकी के रह्यो this v rho equals to this v1 is inside water only 1/3 that is v by 3 right inside water that is only 1/3 that is v by 3 and this sigma 1 density of water is 1 g cancel v2 inside oil that is 2v by 3 and density of oil is 0.8 अब यसलाई क्यान्सल गर्दिने भने हाम्रो आन्सर आइहाल्छ है अझ यसलाई सल्भ गर्दिने भने v क्यान्सल हुन्छ न्युमेरिकल भ्यालु मात्रै बाँकी रहन्छ हामीसँग रो को भ्यालु निस्किहाल्छ तपाईहरु निकाल्न सकिहाल्नुहुन्छ तर त्यो भन्दा पहिला न काफले ओके त्यस्तो होइन यहाँ के हुन्छ भने डिस्प्लेस वाटर भित्र गएको 1/3 वाटर डिस्प्लेस गर्छ ओइल भित्र गएको 2/3 के डिस्प्लेस गर्छ अरे ओइल डिस्प्लेस गर्छ अब एकैछिन पक्नुस् है त यहाँनिर तपाईहरुलाई अप्सन हामीसँग एबीसीडी छ हाम्रो आन्सर अप्सन ए अथवा अप्सन डी 0.8 अथवा 1 यो दुईटा मध्ये एउटा हुन सक्छ है सक्दैन अप्सन ए र डी मध्येमा एउटा 0.8 अथवा 1 नो दुईटै हुँदैन है अब किन हुँदैन अब यहाँनिर हेरौँ है एकछिन मार्क दिनुस् म यो क्वेशनबाट बाहिर गएकै छैन ध्यान दिएर सुन्नुस् है अप्सन ए र डी दुईटै हुन सक्दैन किन हुन सक्दैन त किन हुन नसक्ने भन्दाखेरि अप्सन ए मा हाम्रो आन्सर कति छ 0.8 है अप्सन ए मा हाम्रो आन्सर 0.8 छ 0.8 भनेको के को डेन्सिटी हो ओइलको डेन्सिटी हो है 0.8 भनेको के को डेन्सिटी हो त ओइलको डेन्सिटी हो भनेपछि स्फियरको डेन्सिटी ओइलको डेन्सिटीसँग इक्वल हुने भए यो यसरी बस्नु पर्थ्यो बसेको छ त बसेको छ छैन है बसेको छैन त्यति गर्दा अप्सन ए भएन अप्सन डी भनेको 1 भनेको के को डेन्सिटी हो वाटरको डेन्सिटी हो वाटरको डेन्सिटीसँग इक्वल हुन्थ्यो भने वाटरमा यसरी बस्नु पर्थ्यो पोजिसन यो पनि छैन दैट्स वाइ हाम्रो आन्सर ए पनि होइन डी पनि होइन है हाम्रो आन्सर ए पनि हुँदैन कुन पनि हुँदैन डी पनि हुँदैन अब हामीसँग रह्यो बी र सी है हामीसँग रह्यो बी र सी बी मा हामीसँग कति छ 0.86 सी मा कति छ 0.9 यो कुरा ख्याल गरेर सुन्नुस् है 0.9 भनेको कति हो हेर्नुस् है 0.9 1 र 0.8 को मिन भनेको 0.9 है 1 र 0.8 को मिन भनेको कति हो 0.9 अब 0.9 हुन्थ्यो भने यो ठ्याक्कै यसरी बस्नु पर्छ हाफ पनि बसेको छ त हाफ पनि छैन हाफ पनि छैन भने हाम्रो कुन पनि भएन त यो पनि भएन भनेको डेफिनेटली आवर आन्सर इज रिमेनिङ इज ओन्ली 1 दैट इज 0.6 त्यही भएर हाम्रो यो आन्सर कति हो त 0.86 दैट इज आन्सर अब तपाईहरुलाई यो क्वेशन धेरै के सोधिन्छ भने है यतिसम्म तले पर गए के सिमरन महर्जन डेन्सिटी इक्वल भयो भने अब्जेक्टलाई तल पुश गरेर छोड्यो भने त्यही बस्छ यस हो डेन्सिटी यसलाई इक्वल छ भने पुश गर्दियो भने बटममा पुगेर बस्छ है सिमरन अब यहाँनिर हेर्नुस् है यो क्वेशन तपाईहरुलाई धेरै क्वेशन कस्तो सोधिन्छ भने एन अब्जेक्ट इज फ्लोटिङ इन मिक्सचर अफ लिक्विड हाफ पार्ट इन वन लिक्विड हाफ पार्ट इन अनदर लिक्विड हाफ पार्ट एउटामा छ हाफ पार्ट अर्कोमा छ भने त्यतिबेला सजिलोसँग के गर्न सकियो दुईटाको डेन्सिटीको मिन निकाल्दियो आन्सर है
दुईटाको डेन्सिटीको मिन निकाल्दियो आन्सर। अब होइन मिन निकाल्न धेरै क्वेसन त तपाईहरुलाई त्यसै छ, अदरवाइज यो कुरा विचार गर्न सक्नुहुन्छ। अब यो पनि भएन, हाम्रो प्राइमरी इक्वेसन त यही छ है। प्राइमरी इक्वेसन यही छ, v rho g इक्वल्स टु v1 सिग्मा 1g प्लस v2 सिग्मा 2g, दैट इज फ्रम कहाँबाट अरे वेट अफ अब्जेक्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड। ओके ल, क्लियर हुनुभयो भने हामी अर्को सुरु गरिहाल्छौँ है। फर्स्टको त केही होइन, यो प्रिन्सिपल अफ फ्लोटेसन, वेट अफ अब्जेक्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड। अलिकति वाटर डिस्प्लेस गरेको छ, अलिकति ओइल डिस्प्लेस गरेको छ है। वेट अफ अब्जेक्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड। नाउ नेक्स्ट, यसमा सुरु गर्नुहोस्। एन अब्जेक्ट अफ मास 10 kg स्टार्ट। एन अब्जेक्ट अफ मास 10 kg। ओके नेक्स्ट, एन object of mass 10 kg is floating. An object of mass 10 kg is floating in liquid. With its with its 2/3 part. Okay, with its 2/3 part exposed to air. Exposed to air. Rishabh, calculate minimum force to submerge it inside liquid. अब यहाँबाट हेरौँ है। An object of mass 10 kg is floating in liquid with its 2/3 part exposed to air. Calculate minimum force to submerge it inside liquid. Okay, now तपाईहरुलाई हेर्नुस् है, क्वेशन कस्तो भयो, ध्यान दिएर हेर्नुस्। At the beginning our question is, an object is floating in liquid with its 2/3 part exposed है। हामीलाई सुरुमा के भन्दैछ भने अब्जेक्ट फ्लोट त भएको छ हैन, अब्जेक्ट फ्लोट हुँदाखेरि के छ अरे 2/3 पार्ट कतापट्टि छ, बाहिर छ। ओके, 2/3 पार्ट बाहिर छ। अब हामीलाई क्वेशनले के भन्छ, यो अब्जेक्टलाई टोटल लिक्विड भित्र लानु पर्यो। अब्जेक्टलाई टोटल लिक्विड भित्र लानलाई यतिकै जान्छ त, जा भनेर जाने होला त छैन। हेर्नुस् है, टोटल लिक्विड भित्र पुर्याउनु के गर्नु पर्यो, माथिबाट थिच्नु पर्यो, एडिसनल फोर्स लगाउनु पर्यो। अब क्वेशनले हामीलाई के भन्छ भने यो 2/3 पार्ट भित्र छ भने, सरी बाहिर छ भने भित्र भएको कति हो 1/3 है। भित्र भएको 1/3, यो 1/3 भित्र केले लगाऊ भन्नुहुन्छ भने यो लाने काम केले गरेको छ 10 kg ले है। यो लाने काम केले गरेको छ 10 kg ले। कार्कीजी गुड। यो लाने काम केले गरेको छ 10 kg ले, भनेको यसलाई भित्र लागेको फोर्स 10 kg भनेको 100 न्युटन हो। अब 100 न्युटनले त जम्मा 1/3 लग्यो, हामीले लानुपर्ने कति छ, अब लानुपर्ने के छ, सबै भित्र लानु छ। अब सबै भित्र लानलाई हामीले माथिबाट थिच्नु पर्यो, एडिसनल फोर्स लगाउनु पर्यो। अब हेर्नुस् है, मैले यहाँनेरि mg मा एडिसनल फोर्स f लगाएपछि सबै भित्र गयो है। mg मा एडिसनल फोर्स f लगाएपछि सबै भित्र गयो। अब क्वेशनले हामीलाई के भन्छ भने यो एडिसनल फोर्स f को भ्यालु कति हो। अब हामीसँग के छ हेर्नुस्, हामीसँग दुईटा केस छ। फर्स्ट केसमा ओन्ली 1/3 इज इनसाइड, सेकेन्ड केसमा टोटल इनसाइड है। फर्स्ट केस ओन्ली 1/3 इज इनसाइड एन्ड इन सेकेन्ड केस टोटल इज इनसाइड। अब तपाईहरु के गर्नुहुन्छ, एकछिन, अब तपाईहरु के गर्नु पर्यो, यो पनि फ्लोटिङ हो, यो पनि फ्लोटिङ हो, दुईटैमा फ्लोटिङको इक्वेसन लगाऊ। म फर्स्टमा फ्लोटिङको इक्वेसन लगाएर हेर्छु। हेर्नुस् है, मैले केस लेख्दाखेरि पनि फर्स्ट केस भनेर लेखेँ। फर्स्ट केस
mg equals to v in sigma g. यो mg भनेको कति हो? यो mg भनेको कति हो? 100 न्यूटन है। यो mg भनेको कति हो? 10 into 10 that is 100 न्यूटन। v in sigma g, v in भनेको कति हो? v/3 है। v in भनेको कति हो? v/3। अब तपाईहरु हेर्नुस् त, हामीलाई चाहिएको f इक्वेसनमै छैन, कहाँबाट हाम्रो आन्सर आउँछ? आउँदैन। अब म सेकेन्ड केसमा जान्छु, देख्छ नि है, सेकेन्ड केस। सेकेन्ड केसमा के छ त? mg प्लस f भएको बेलामा सबै राइट। सेकेन्ड केसको इक्वेसन लेखेको बुझ्नुहुन्छ? सेकेन्ड केसको इक्वेसन लेखेको बुझ्नुहुन्छ? बुझ्नै पर्यो नि हैन, बुझ्नै पर्यो। किनभने mg प्लस f भएको बेलामा हाम्रो अब्जेक्ट के छ? टोटल इनसाइड छ, यसले आफ्नो भोल्युम बराबरको लिक्विड पनि डिस्प्लेस गर्न सक्छ। अब यहाँबाट हामीलाई यो v पनि छैन, सिग्मा पनि छैन, यसले दिन्छ mg भनेको 10, यो भनेको 10, v in भनेको v/3 सिग्मा g। यति भयो भने v सिग्मा g भनेको कति भयो? 300 है। v सिग्मा g भनेको कति भयो? 300। अब यहाँ के हुन्छ हेर्नुस् है, f इक्वल्स टु यो भनेको 300, mg भनेको 100, यति गर्यो भने दिस वान इज 200 न्यूटन आन्सर है। हामीलाई चाहिएको आन्सर कति भयो अरे? 200 न्यूटन। दैट मीन्स द एडिशनल फोर्स रिक्वायर्ड इज, एडिशनल फोर्स रिक्वायर्ड इज कति हुँदो रहेछ? 200 न्यूटन है। एडिशनल फोर्स रिक्वायर्ड इज कति हुँदो रहेछ? 200 न्यूटन। युनिटरी मेथड पनि मिल्न सक्छ नि हैन? युनिटरी मेथडबाट गर्नु पर्यो भने अब हामी के गर्छौं है? युनिटरी मेथडबाट गर्नलाई 1/3 पार्ट भित्र आउने फोर्स कति हो? 100 न्यूटन। इज इट राइट? 1/3 पार्ट भित्र लाने फोर्स कति हो अरे? 100 न्यूटन। हामीले कति भित्र लानु छ? 2/3। 2/3 पार्ट भित्र लाने हो भने 2/3 पार्ट भित्र लान 2 into 100, that is our answer is 200 न्यूटन। 1/3 पार्ट भित्र लानलाई कति चाहियो? 1/3 पार्ट भित्र लानलाई कति चाहियो? 100। 2/3 पार्ट भित्र लानलाई कति चाहियो अरे? 2 into 100, that is 200 न्यूटन है। 2 into 100, that is 200 न्यूटन। This one is answer। Okay, clear? Clear, good। Now next, now next। क्याभिटी भने के हो भन्ने कुरा सोच्दै गर्नुस् है। म त्यस्तै त्यस्तै क्वेसन लेख्छु। अब क्याभिटी, क्याभिटी भने के हो सोच्दै गर्नुस्। अब यो लेसनमा हामी के पढ्छौं भने नि, आजसम्म त हामी यो प्रिन्सिपल अफ फ्लोटेसनका कुराहरू पढ्दै जान्छौं। आफ्टर दैट यो आइस मेल्ट हुँदाखेरि लेभल के हुन्छ भन्ने कुराहरू छ हैन? त्यो कुराहरू हाम्रो अर्को क्लासमा आउँछ होला। त्यहाँ टोटल फोर्स भनेको हो कि ओन्ली फर 2/3, ओन्ली फर 2/3, ओन्ली फर 2/3 भएर हामीले कति निकाल्यो अरे? 200 न्यूटन। 100 न्यूटन फोर्स त पहिलेदेखि छँदैछ, त्यसको लागि हामीले केही गर्नु पर्दैन है। मैले एउटा क्वेसन लेखेँ है। A metallic sphere, a metallic sphere of radius capital R and density rho with a cavity of radius small r is floating in liquid, floating in liquid of density sigma if small r by capital R equals to 1/2, calculate
सिग्मा अपन रो। अब यहाँबाट हेर्नुस् है, a metallic sphere of radius capital R and density rho with a cavity of radius small r is floating in liquid of density sigma if small r upon capital R equals to 1/2. Now we have to calculate ratio of density of liquid to the density of metallic object or density of sphere. Hey, who is it? Hari Gautam. Okay. अब तपाईहरुलाई यहाँनेरि के भन्दै छ भने नि यो स्फियर छ खोप्रो छ है, स्फियर खोप्रो छ हेर्नुस्, यो रेडियस स्मल आर छ, यो क्यापिटल आर छ, तर दिस वान इज फ्लोटिङ इन लिक्विडमा फ्लोट भएर बसेको छ है, यसरी फ्लोट भएर बसेको छ। अब यहाँबाट हामीले यो क्याभिटी भन्छ नि, सबभन्दा पहिला यहाँनेरि बुझ्नुस् है, यो स्फेरिकल अब्जेक्टको हामीले टोटल भोल्युम भन्नु पर्यो भने है, टोटल भोल्युम भन्नु पर्यो भने स्फेरिकल अब्जेक्टमा 4/3 पाई आर क्यूब है, 4/3 पाई आर क्यूब। क्याभिटीको रेडियस दिएको छ भने भोल्युम अफ यो सी क्याभिटी है 4/3 पाई आर क्यूब। अब तपाईहरुलाई यसमा भएको मटेरियलको भोल्युम भनेको टोटल भोल्युम माइनस क्याभिटीको भोल्युम है, यहाँबाट मटेरियलको भोल्युम निस्किन्छ। दिस भीपी इज टोटल भोल्युम, दिस भिसी इज भोल्युम अफ क्याभिटी। अब हामीसँग भोल्युम निकाल्ने डिफरेन्ट तरिका छ नि हैन। एउटा भोल्युम हामी वाटर डिस्प्लेसमेन्ट मेथडबाट निकाल्छ, अब्जेक्टलाई वाटरमा अथवा लिक्विडमा कम्प्लिटली इमर्ज गराएर निकाल्छ। लिक्विडमा कम्प्लिटली इमर्ज गराएर निकाल्ने भोल्युम भनेको टोटल भोल्युम हो कि क्याभिटीको भोल्युम हो कि मटेरियलको भोल्युम हो भन्नुस् त ल। अब्जेक्टलाई हामी लिक्विडमा इमर्ज गराउँछ, ओके भेरी गुड। अब्जेक्टलाई लिक्विडमा इमर्ज गरेर निकाल्ने भोल्युम भनेको के हो? टोटल भोल्युम हो है। इरेगुलर अब्जेक्टहरु छ भने हामीले जस्तो मेजरिङ सिलिन्डरमा डुबाइदियो भने त्यसको भोल्युम निस्किन्छ टोटल भोल्युम। अनि हामी भोल्युम भनेको मास बाइ डेन्सिटी पनि पढ्छौं नि हैन। भोल्युम भनेको मास बाइ डेन्सिटी पढ्छ कि पढ्दैन? क्याभिटी भनेको खोप्रो है, क्याभिटी भनेको तपाईहरुसँग जस्तो यो भित्र खाली ठाउँ हुन्छ नि खोप्रो, त्यसलाई भन्छौं हामी के अरे? क्याभिटी है। अब यहाँबाट हेरौँ है, मास बाइ डेन्सिटीबाट जुन भोल्युम निकाल्छ, मास बाइ डेन्सिटीबाट निस्किने भोल्युम भनेको चाहिँ के हो? भोल्युम अफ मटेरियल है। त्यो भनेको चाहिँ के हो त? भोल्युम अफ मटेरियल। अब यहाँनेर हेर्नुस्, हाम्रो अब्जेक्ट फ्लोट त भएको छ हैन। फ्लोट भएको छ भने हामीसँग इक्वेसन के छ? वेट अफ अब्जेक्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड। ओके, मैले यहाँनेर लेखेँ वेट अफ अब्जेक्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड। अब मलाई भन्नुस् यो भी भनेको टोटल हो कि क्याभिटी हो कि मटेरियल हो? यो मेरो फिंगरले जुन पोइन्ट गरेको भी छ नि, यो भी भनेको गुड टोटल है, यो भी भनेको के हो अरे? टोटल भोल्युम। अब यो मास छ नि हो कि हैन, 0 म क्यान्सल गरिदिन्छु है। मास भनेको भोल्युम इन्टु डेन्सिटी। अब यो भोल्युम भनेको मटेरियलको हो कि टोटल हो कि क्याभिटीको हो? भेरी गुड। यो भोल्युम भनेको के को हो? एमएटी मटेरियल है। दिस वान इज भी टोटल सिग्मा। अब मटेरियलको भोल्युम भनेको हाम्रो के छ? टोटल भोल्युम माइनस भोल्युम अफ क्याभिटी। टोटल भोल्युम माइनस भोल्युम अफ क्याभिटी भनेबित्तिकै दिस वान इज 4/3 पाई आर क्यूब माइनस आर क्यूब रो। दिस V total is 4/3 पाई आर क्यूब इन्टु सिग्मा। अब योबाट हेर्नुस् 4/3 पाई क्यान्सल, दिस सिग्मा अपन रो इक्वल्स टु आर क्यूब माइनस आर क्यूब अपन आर क्यूब। ओके, अब यहीबाट 1 माइनस आर क्यूब अपन आर क्यूब, दिस स्मल आर अपन क्यापिटल आर इज 1/2 भनेपछि यो कति हुने भयो? 1 माइनस 1/8 दैट इज 7/8 इज आन्सर है। 7/8 इज आन्सर। अब यहाँ तपाईहरुलाई फेरि पनि मैले एकचोटी भने कन्फ्युज हुने नहुनु पर्ने कुराहरु मैले सबै यहाँ नै लेखिदिएको छु र सधैँभरि तपाईहरु मिलन रिजाल ओके, सधैँभरि तपाईहरु के विचार गर्नुस् भने नि यहाँ नै हेर्नुस्, यो कसैले बुझिन भन्नुहुन्न है, माफ दिनुस् न, केही छैन, यो जतिचोटी भने पनि केही फरक पर्दैन है। यो सबभन्दा पहिला कुरा बुझ्नै ट्राई गर्नु भएन भने चाहिँ मेरो केही लाग्दैन हैन।
नत्र भने ढुक्क भएर बस्नुहोस्। यो कसैले बुझिन भन्ने ठाउँ छैन जस्तो लाग्छ मलाई। यहाँ के भनेको छ अरे फ्रम प्रिन्सिपल अफ रोटेसन वेट अफ अब्जेक्ट इक्वल्स टु वेट अफ लिक्विड स्पेस एन्ड दिस v इज टोटल भोल्युम अफ द स्फियर है। यो v भनेको के हो अरे स्फियरको टोटल भोल्युम। अब यस पछाडि हेर्नुहोस् यो g र g लाई मैले क्यान्सल आउट गरेँ। दिस मास इज भोल्युम इन्टु डेन्सिटी है। मास इज भोल्युम इन्टु डेन्सिटी। अब जान्दै मासको कुरा आउँछ खोक्रो ठाउँमा त मास हुँदैन, त्यही भएर योबाट आउने भोल्युम है मास भनेको भोल्युम इन्टु डेन्सिटीको फर्मुलामा आउने भोल्युम भनेको तपाईहरुलाई के हुन्छ मटेरियलको भोल्युम हुन्छ। अब मटेरियलको भोल्युम भनेको के रहेछ त टोटल भोल्युम माइनस क्याभिटीको भोल्युम है। टोटल भोल्युम माइनस क्याभिटीको भोल्युम भनेको 4/3 पाई आर क्यूब माइनस 4/3 पाई आर क्यूब। मैले यहाँ 4/3 पाई कमन लिएको छु, योभन्दा तल छ, अप्ठ्यारो कुरा केही छैन। हेर्नुहोस् एकचोटि है, हेर्नुहोस् एकचोटि के हो यो भी नि हुन पर्ने होइन सर इक्वेसनमा। कसरी त यो भी त क्यान्सल कहाँबाट आउँछ भी हो कहाँको इक्वेसनमा भी हुन पर्ने कोही यो भी को फर्मुला लेख्यो, यो भी को फर्मुला लेख्यो। नाउ कुन इक्वेसनमा भी लेख्ने र क्यापिटल आर इक्वल्स टु 2r त हो नि क्वेसनमै दिएको छ नि। स्मल आर अपन क्यापिटल आर इक्वल्स टु 1/2 भनेको क्यापिटल आर इक्वल्स टु 2 टाइम्स स्मल आर। डेफिनेटली क्याभिटी भन्नाले थिकनेस हो नो क्याभिटी भनेको बस्नुहोस् है। यो देख्दै हुनुहुन्छ यसमा त भरि छ है। यो यसको यो भित्र जति खाली भएको ठाउँ छ नि त्यो सबै क्याभिटी हो। यसको भित्र खाली भएको ठाउँ यहाँ एकजना लेखिदिनु भयो एन अनफिल्ड स्पेस विदिन अ मास स्पेसियली अ होलोड। भेरी गुड भेरी गुड। खाली ठाउँ नै हो है, खाली ठाउँ नै हो, तर वरिपरि सराउन्डेड भयो भने अझै राम्रो है। ठिक छ ल, अब हामी यो भन्दा रो र सिग्माको रेसियो एउटै नभएपछि फिगरमा स्पेयर वाटर लेभल भन्दा तल न यी कुराहरू भन्दा तपाईको केलाई हुन्छ त भन्दा यो दिएको डेन्सिटी कहाँ गयो यो रो भने त यो मटेरियलको डेन्सिटी हो नि त। तपाईको यसरी फ्लोट भएर बस्यो भने त यसको ओभरअल डेन्सिटी त वाटरको सँग अथवा त्यो लिक्विडको सँग इक्वल भइगयो नि है। यो रो भने के को भन्दा यसको मटेरियल यो कालो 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 भएको डेन्सिटी हो। त्यसरी बुझ्नुस् है। ओके ल, अब हामी अगाडि बढ्छौँ। पक्नुस् त भने क्याभिटी वाला क्वेसन अझै एउटा गरौँ। यो त हाम्रो रेगुलर अब्जेक्टको भयो हैन। स्पेयरको फर्मुला थियो, डङ्काडङ फर्मुला लगाउनु भयो, भोल्युम लेख्नु भयो, सजिलै भयो है। अझै एउटा लेखौँ न, के बिग्रिएको छ र हेर्नुहोस् ल। An object weighs 40 gram in air and 24 gram in water. An object of density 5 gram per cc. An object of density 5 gram per cc weighs 40 gram in air and 24 gram in water. अब calculate volume of cavity inside it. Very easy question, okay? Very easy question. An object weighs 40 gram in air and 24 gram in water. Calculate volume of cavity inside it. Density of the object is 5 gram per cc, okay? Density of the object is 5 gram per cc. अब तपाईहरुलाई हेर्नु क्याभिटीको भोल्युम कसरी निस्किन्छ त? क्याभिटीको भोल्युम खोक्रोको भोल्युम। क्याभिटीको भोल्युम भनेको के हो त? क्याभिटीको भोल्युम भनेको टोटल भोल्युम माइनस मटेरियलको भोल्युम है। टोटल भोल्युम माइनस के हो अरे मटेरियलको भोल्युम। अब यहाँ मटेरियलको भोल्युम निकाल्न केही समस्या छैन है। मटेरियलको भोल्युम निकाल्नलाई अब हेर्नुस् है, भोल्युम अफ मटेरियल भनेको मास बाइ डेन्सिटी भइगयो हैन। मास बाइ डेन्सिटी भनेको 40 बाइ, अब त म डब्लु नै लेखिदिन्छु ल, वहाँ नै लेखिदिन्छु अझै ल, 40/5 द्याट इज कति भयो 8 cc CGS मा छ है।
8cc। अब हामीलाई क्वेशनले के भनेको छ हेर्नुस् त, क्वेशनले के भन्छ भने यो भेसलमा वाटर छ हैन, यहाँनेरि वाटर छ, हामीसँग यहाँ अब्जेक्ट छ, यो अब्जेक्ट एयरमा नाप्दा कति छ अरे 40 ग्राम, वाटरमा लगेर नाप्दाखेरि कति छ 24 ग्राम है, वाटरमा नाप्दा 24 ग्राम। अब यस पछाडि यसको टोटल भोल्युम निकाल्नलाई मटेरियलको भोल्युम त हामीले निकाल्दियो है, मटेरियलको भोल्युम त हामीले निकाल्दियो। अब टोटल भोल्युम निकाल्नलाई हेरौँ है, टोटल भोल्युम निकाल्न हामीले कसरी गर्न सकिन्छ, सिन्क भन्ने कसरी थाहा भयो सर? अरे कसरी थाहा हुन्छ हौ, डेन्सिटी अफ अब्जेक्ट इज 5 ग्राम पर सीसी, लिक्विड इज वाटर है, डेन्सिटी अफ अब्जेक्ट इज 5 ग्राम पर सीसी, लिक्विड इज वाटर भनेपछि सिन्क भएन त, डेफिनेटली सिन्क भयो नि। अब यहाँबाट हेरौँ है, यति गर्दाखेरि अब हामीलाई के चाहियो अरे यसको टोटल भोल्युम, टोटल भोल्युम निकाल्नलाई आर्किमिडीज प्रिन्सिपल हामीलाई के छ हेरौँ, आर्किमिडीज प्रिन्सिपल फ्रम Archimedes, okay, Archimedes principle, W1 minus W2 equals to V sigma। अब तपाईहरु मलाई भन्न सक्नुहुन्छ है सर यहाँ जी खोइ भन्नुहुन्छ कि भन्नुहुन्न, आर्किमिडीज प्रिन्सिपल हामीले पढेकोमा त के थियो अरे W1 minus W2 equals to V sigma G थियो, त्यहाँ जी खोइ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न, भन्नुहुन्न, भेरी गुड, भन्नुहुन्न, ओके, किनभने हामीले लिएको यो न्युटनमा छैन है, न्युटनमा छैन, त्यही भएर जी हाम्रो हुनु। अब यो हेर्नुस् 40 minus 24 equals to V sigma is 1, किन 1? Because given liquid is water, given liquid is water। Now this V is total volume, 40 minus 24 that is 16 cc। Now volume of cavity is total volume minus material volume, that is 16 minus 8, so this one is 8cc answer, 8cc answer। त्यहाँ V of material लिन भएन सर, कहाँ पाइन्छ त, यो त तपाईको के हुन्छ भने मैले यसलाई लगेर मैले पानीमा डुबाएँ भने हैन, यसले के हुन्छ नि, यसलाई लगेर मैले पानीमा डुबाएँ भने यसले के गर्छ, होल भोल्युम बराबरको लिक्विड डिस्प्लेस गर्छ, गर्दैन कि यो प्लास्टिक मटेरियल मात्रै गर्छ हैन। W1, यो W1 भनेको के हुन्छ भने तपाईले पढेर छुट्याउनु पर्छ है, वेट पनि हुन्छ मास पनि हुन्छ। जी किन नलेखेको, अघि मैले भन्दै थिएँ नि जी किन नलेखेको, ओके, जी लेख्ने हो भने W1 र W2 न्युटनमा हुनुपर्छ, केजीमा ग्राममा छ भने जी लेखिदैन है, युनिट त दुईतिर एउटै हुनु पर्यो नि, युनिट दुईतिर एउटै हुनु पर्यो। यहाँ हामीले जी लेख्दै गर्दाखेरि W1 र W2 केमा हुनुपर्छ अरे न्युटनमा हुनु पर्यो अथवा डायनमा हुनु पर्यो। तपाईलाई जी को ठुलो पिर परेको छ भने पहिला यो 40 ग्राम र यिनीहरुलाई चाहिँ केमा पुर्याइदिनु पर्यो, न्युटनमा पुर्याउनु पर्यो, अनि इक्वेसनमा जी लेख्न पाइयो। ओके, पुरो बुझ्दै हुनुहुन्छ, पुरो बुझ्दै हुनुहुन्छ नि, ठीक छ, ठीक छ, ओके। भोल्युम अफ क्याभिटी कसरी आयो, आफै टोटल भोल्युम पनि आयो, मटेरियलको भोल्युम पनि आयो, टोटल भोल्युममा मटेरियलको भोल्युम घटाइदिएपछि के आयो, क्याभिटीको भोल्युम आयो। ओके, मटेरियल मिन्स कभर, गुड, ल गुड, भित्र खोक्रो छ भने बाहिरको कभर भनेको मटेरियल है। तपाईहरु जस्तो यो फुटबल हुन्छ नि, फुटबलमा हामीले हावा भर्यो, भित्र खोक्रो हुन्छ, त्यो भित्र खोक्रो जति भने के हो, क्याभिटी, बाहिरको जुन रबरहरु हुन्छ नि, रबर भनेको मटेरियल हो है, रबर मात्रै भनेको मटेरियल हो। अब तपाईलाई मैले अर्को लेख्छु है एउटा, an object of density 2 gram per cc, an object of density 2 gram per cc is
placed on surface of water filled in a vessel. Filled in a vessel of height 5 meters. Full stop. Calculate time taken. Calculate time taken by the object to strike at bottom of vessel. अब यहाँनिर हेरौँ है an object of density 2 gram per cc is placed on surface of water filled in a vessel of height 5 meter. Calculate time taken by the object to strike at bottom of vessel. अब यहाँनिर हेरौँ है क्वेसनमा हामीलाई के भन्यो भने नि यो यसरी भेसल दिएको छ यो भेसल दिएको छ भेसलमा वाटर राखेको छ वाटर दिस हाइट इज 5 मिटर अब यहाँनिर हामीसँग एउटा अब्जेक्ट छ डेन्सिटी कति छ 2 ग्राम पर सीसी यो अब्जेक्ट अब जान्छ तल W1 minus W2 equals to V sigma मा V भनेको टोटल भोल्युम डिस्प्लेस्ड हो W1 minus W2 equals to V sigma मा V भनेको टोटल भोल्युम नै हो है टोटल भोल्युम नै हो अब्जेक्टको टोटल भोल्युम त्यसले आफ्नो भोल्युम बराबरको लेखको डिस्प्लेस गर्छ अब एकछिन अब यहाँ एकछिन म तपाईहरुको लागि न म यो गर्छु अब यहाँनिर हामीलाई के भन्छ भने नि यो अब्जेक्टको डेन्सिटी 2 डेफिनेटली वाटरको भन्दा डेन्सिटी धेरै छ डेन्सिटी धेरै हुने बित्तिकै यो अब्जेक्ट स्विङ तल जान्छ अब तल जाँदै हामीलाई के भनेको छ त भन्दा बटम सम्म पुग्नलाई कति टाइम लाग्छ है बटम सम्म पुग्नलाई कति टाइम लाग्छ भन्ने कुरा गरेको छ अब बटम सम्म पुग्नलाई कति टाइम लाग्छ मलाई 1 सेकेन्डको टाइम दिनुस् ल अब यहाँबाट हेरौँ है जस्तो यो अब्जेक्टलाई बटम सम्म पुग्नलाई कति टाइम लाग्छ अब बटम सम्म पुग्नलाई नै टाइम छ नि यो निकाल्दाखेरि दिस h इक्वल्स टु हामीले लेख्दा ut प्लस है h इक्वल्स टु ut प्लस अब हाम्रो समस्या के छ भने नि हाफ यहाँ g लेख्न पाइँदैन है हाफ at स्क्वायर किनभने हाम्रो यो अब्जेक्ट तल आउँदाखेरि ग्राभिटीको एक्सनमा मात्रै आउँदैन यो तल आउँदा यसको वेट mg तल लाग्छ अब थ्रस्ट u कतापट्टि लाग्छ माथि लाग्छ है वेट mg तल लाग्छ अब थ्रस्ट u कतापट्टि लाग्छ अरे माथि लाग्छ अब योबाट हेर्दाखेरि सबभन्दा पहिला यसबाट हामीले के निकाल्नु पर्यो त यो तल जाँदाखेरिको रिजल्टेन्ट एक्सेलरेसन कति हुन्छ रिजल्टेन्ट एक्सेलरेसन निकाल्नलाई रिजल्टेन्ट फोर्स F भनेको वेट माइनस अफ थ्रस्ट
F भनेको NA, mg भनेको v rho g, अब फर्स्ट भनेको हाम्रो के भयो v sigma g, मास भनेको भोल्युम इन्टु डेन्सिटी, भोल्युम कमन rho माइनस सिग्मा g पनि कमन. Now acceleration rho minus sigma upon rho into g. तपाईहरुलाई कहिलेकाहीँ यो एक्सेलरेसन कति हुन्छ भनेर मात्रै क्वेशन सोध्छ है, एक्सेलरेसन कति हुन्छ भन्ने मात्रै क्वेशन सोध्छ र यो भिस्कसको कुराहरु नगरौँ है. यो रो भनेको कति छ हाम्रो 2, वाटरको डेन्सिटी 1, यो भनेको 2, g is 10, this one is 5 meter per second square है. अब हामीसँग हेर्दाखेरि यसको तलपट्टिको एक्सेलरेसन हामीले कति निकाल्यो अरे 5 मिटर पर सेकेन्ड स्क्वायर. एक्सेलरेसन ड्यू टु ग्राभिटी को इफेक्टले जाँदैन, गयो त. एक्सेलरेसन ड्यू टु ग्राभिटी को इफेक्टले तल जाँदै थियो, तर सँगसँगै वाटरको अपथ्रस्ट पनि माथि लाग्यो, त्यसलाई त बेचिनु भएन नि त है. अब भिस्कस फोर्स लाग्दैन भन्ने कुरामा चाहिँ तपाईहरुलाई कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्ने कुरा दिएको भए, कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्ने कुरा दिएको भए चाहिँ हुन्थ्यो हैन. कोएफिसिएन्ट अफ भिस्कोसिटी दिएको छैन, त्यही भएर यो कुराहरु हुँदैन है, यो कुराहरु हुँदैन. अब यसबाट यहाँबाट हेर्नुस् है, h इक्वल्स टु ut प्लस के भयो हाफ at स्क्वायर. नाउ दिस u त 0 नै छ. अब t इक्वल्स टु के हुने भयो त 2h upon a, 2 into this h, h भनेको कति छ 5, a भनेको कति निस्किएको छ 5, cancel out, so this one is √2 second है. टाइम कति आयो अरे √2 सेकेन्ड छ. अब यो त यसै एसआईमै आयो नि एक्सेलरेसन त. यो एसआईमा लियो, दुईटा डेन्सिटी यसै क्यान्सल आउट हुन्छ भने यो त एसआई हैन त. सीजीएसमा लेख्नु भयो भने त भ्यालु 500 हुन्छ है. सीजीएसमा लेख्नु भयो भने भ्यालु कति हुन्छ अरे 500. ओके ओके, नथिङ. सुजन सुवेदी, यो अप्ठ्यारो छैन. यहाँ तपाईले पहिला के निकाल्नु छ नि, यही गाह्रो मान्नु भयो भने त म यो भन्दा अर्को क्वेशन लेख्दैछु है, तपाईलाई अझै अप्ठ्यारो हुन आउला. यहाँ तपाईलाई के छ भने हेर्नुस् है, सबभन्दा पहिला यो इनसाइड लिक्विड अब्जेक्ट ट्राभल गरेको छ भनेपछि इनसाइड लिक्विड एक्सेलरेसन कति हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्नु पर्यो है. इनसाइड लिक्विड एक्सेलरेसन कति हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्ने. इनसाइड लिक्विड एक्सेलरेसन फाइन्ड आउट गरिसके पछाडी अनि त तपाईहरुको कुरा आइगयो है, त्यसपछि आउने कुरा आइगयो. ठीक छ, ओके देन. अब अर्को गरौँ है त, नेक्स्ट. All right, an object of density 0.5 gram per cc is released from bottom of a vessel containing water to a height 2 meters. An object of density 0.5 gram per cc is released from bottom of a vessel containing water to a height 2 meters. Now calculate. अघि हेभियर object को थियो है, फर्स्टमा initial acceleration, second
time taken from bottom to surface. Time taken from bottom to surface. Velocity at surface. Last one. Vertical distance covered above surface of water. Vertical distance covered above surface of water. अब यहाँबाट हेरौँ है, हामीले यहाँ के भन्दैछ, मैले एकचोटि क्वेसन तपाईँलाई फेरि रिपिट गरेँ, क्वेसन सारिहाल्नुहोस् है, क्वेसन म मेटाइहाल्छु, मलाई ठाउँ पुगेन, ठाउँ चाहिन्छ. An object of density 0.5 gram per cc is released from bottom of a vessel containing water to a height 2 meter. Right? Now we have to calculate initial acceleration first. Time taken from bottom to surface. Velocity at surface. Last one is vertical distance covered above surface of water. Now stepwise जानुस् है, stepwise. सक्यो भने भन्नुस्, म मेटाउँछु यसलाई है. सक्यो भने भन्नुस्, आन्सर हामी निकाल्दै गर्छौं है. सक्यो, ओके, भेरी गुड. यो मेटाएर क्वेसन म फिगरमा बनाउँछु है. अब यो कस्तो छ हेर्नुस्, यहाँनिर हामीलाई के भनेको छ भने नि, यो यसरी भेसल छ, यो भेसल छ, भेसलमा वाटर राखेको छ. यो हाइट हामीलाई दिएको छ 2 मिटर. कसैले भन्नै पर्दैन वाटरको डेन्सिटी कति हो, 1 ग्राम पर सीसी है. अब के भन्छ, हामीसँग बटममा अब्जेक्ट छ, अब्जेक्टको डेन्सिटी 0.5 ग्राम पर सीसी. तल बस्दैन माथि जान्छ, माथि जाँदाको इनिशियल एक्सेलरेसन कति हुन्छ, सबभन्दा फर्स्ट इनिशियल एक्सेलरेसन कति, इनिशियल एक्सेलरेसन निकाल्नलाई हेर्नुस् है. यो अब्जेक्ट माथि जाँदै गर्दाखेरि यसमा लाग्ने फोर्स वेट mg तल, अपथ्रस्ट माथि. अब मलाई भन्नुस् त mg ठुलो हुन्छ कि अपथ्रस्ट ठुलो हुन्छ, कुन ठुलो हुन्छ, mg ठुलो कि अपथ्रस्ट ठुलो? हेलो, डेफिनेटली अपथ्रस्ट ठुलो. यति भइसकेपछि रिजल्टेन्ट फोर्स F भनेको के भयो त, रिजल्टेन्ट फोर्स F भनेको अपथ्रस्ट माइनस के हुन्छ, mg. F भनेको ma, अपथ्रस्ट भनेको v सिग्मा g, यो भनेको v रो g, m भनेको v रो a, v कमन, सिग्मा माइनस रो इन्टु g, a इक्वल्स टु सिग्मा माइनस रो अपन रो इन्टु g. यति गरिदियो भने सिग्मा कति छ, अब हेर्नुस् त, सिग्मा कति, सिग्मा हामीलाई कतिको छ, वाटरको डेन्सिटी 1, यो भनेको 0.5, यो भनेको 0.5, g भनेको 10. Now acceleration is 10 meter per second square. 10 meter per second square. Direction is in upward. Object कता जाँदैछ अरे, माथि जाँदैछ. हाम्रो पहिलो क्वेशनको आन्सर निस्क्यो, इनिशियल एक्सेलरेसन इज कति अरे, 10 meter per second square. अब तपाईहरुलाई सेकेन्डमा के सोच्छ हामीलाई, सेकेन्डमा मलाई लाग्छ हाम्रो क्वेशनमा टाइम थियो है. टाइम टेकन फ्रम बटम टु सर्फेस. हाम्रो अब्जेक्ट ए देखि कहाँसम्म आउनु पर्यो, बी सम्म आउनु पर्यो है. हाम्रो अब्जेक्ट ए देखि बी सम्म आउनु पर्यो. अब ए देखि बी सम्म आउँदा कभर गरेको हाइट कति हो, 2 मिटर. अब यहाँनिर तपाईले मलाई एउटा क्वेशन सोध्न सक्नुहुन्छ है, h इक्वल्स टु ut अनि हाफ. अब जी को समस्या त मैले अघि नै भनिहाले हैन, हामी जी लेख्दैन किनभने यहाँनिर ग्राभिटीको मात्रै फोर्स लागेको होइन, ग्राभिटी सँगसँगै के पनि छ, अपथ्रस्ट पनि छ. सो वी नीड रिजल्टेन्ट एक्सेलरेसन है. अब यहाँ माइनस हुन्छ कि प्लस हुन्छ मलाई त्यो भन्नुस्. अब माइनस हुन्छ कि प्लस हुन्छ, h इक्वल्स टु ut माइनस कि प्लस, माइनस कि प्लस, प्लस. गुड. h इक्वल्स टु ut प्लस हाफ at स्क्वायर. मैले प्लस किन लेखेँ, मैले प्लस किन लेखेँ हेर्नुस् त, एक्सेलरेसनको डिरेक्सन कतापट्टि छ, अपवर्ड छ. हाम्रो अब्जेक्ट पनि कतापट्टि गइरहेछ, अपवर्डै गइरहेछ है. एक्सेलरेसन अपवर्ड,
अब्जेक्ट पनि कतापट्टि अरे अपवार्ड एक्सेलरेसन र भेलोसिटीको डिरेक्सन एउटै छ भने इक्वेसन पोजिटिभ हुन्छ है इक्वेसन पोजिटिभ हुन्छ भेरी गुड अब यहाँबाट हाम्रो u त सुरुमा 0 नै हो t इक्वल्स टु कति आयो 2h upon a 2 to the 4 10 root over 0.4 okay this time is root over 0.4 second now another one is अब यो थर्ड त तपाईहरुले गरिहाल्नुहुन्छ समस्या होइन है भेलोसिटी कति हुन्छ भेलोसिटी कहाँनेरि सरफेसमा b मा b को भेलोसिटी निकाल्नलाई v square equals to u square plus twice ah this equals to u to 0 twice where is a sigma minus rho upon rho अनि के भयो gh निकाल्नु भयो भने यो आउँछ 40 है 40 स्क्वायर छ भनेपछि भेलोसिटी एट b इज रुट ओभर 40 है भेलोसिटी एट b इज रुट ओभर 40 not 20 रुट ओभर 40 नाउ अब हाम्रो अन्तिम चासोको कुरो चाहिँ कहाँनेरि छ भने नि अब हाम्रो कुरो कहाँनेरि छ भने यो अब्जेक्ट क्वेशनले के सोधेको छ यहाँबाट उफ्रेर कति माथि जान्छ b देखि c तिर जान्छ कि जाँदैन s dash equals to 1 हाम्रो अब्जेक्ट उफ्रेर b देखि c तिर जान्छ कि जाँदैन डेफिनेटली जानुपर्छ हैन किनभने इनिशियल भेलोसिटी त अब यो हो कुरा बुझ्नुस् है इनिशियल भेलोसिटी भनेको रुट ओभर 40 हो फाइनल भेलोसिटी 0 नहुन्जेलसम्म जान्छ है बोर्डमा लेखेको भेरी क्लियर यस्तो प्रष्ट देखिएको छ काम भेलोसिटी v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस ट्वाइस af है अब हामीलाई हाइट कति माथि जान्छ अब हाइट कति माथि जान्छ भन्ने कुराको लागि मैले माथिको मेटाउनु पर्छ यहाँसम्मको मेटाउनलाई पक्कै पाउँछु होला है पक्कै पाउँछु होला यति यो पनि पाउँछु होला भेलोसिटी छोड्दिएँ मैले है भेलोसिटी छोड्दिएँ अब कति माथि जान्छ भन्ने कुरामा हेर्नुस् है एभव कति माथि जान्छ अब एभव जाने बेलामा इनिशियल भेलोसिटी कति भयो यही हो ओके एन्टर b को भेलोसिटी फाइनल भेलोसिटी भनेको c को भेलोसिटी 0 अब हामीलाई सोध्छ हाइट h इक्वल्स टु व्हाट अब हाइट h निकाल्नलाई this v square equals to u square minus 2gh 0 this one is formula लेखौं है twice sigma minus rho upon rho अनि के भयो gh minus 2gh dash यहाँबाट तपाईहरुलाई h dash भनेको आउँछ sigma minus rho upon rho into h है h dash भनेको sigma minus rho upon rho into h अब तपाईहरुलाई फर्मुलामा राख्नु भयो भने this one is 2 मिटर है एभव जम्प कति जाँदो रहेछ अरे 2 मिटर फाइनल अब इनिशियल लगाएर गर्ने आउँछ भेरी गुड गरेकै त्यही त हो नि हैन अब यो तपाईहरुलाई यत्रो लामो क्वेशन पनि गर्ने भन्ने क्वेशन आउँछ नि हैन यत्रो बेर लगाएर गरेछ है अब यहाँनेरि हेर्नुस् यसमा के छ भने यो हाइट सोध्यो भने हामीले यो फर्मुला सम्झिनु पर्छ यो फर्मुला अझै यो माथि उठेको हो नि हैन h एभव यस्तो लेखिदिन्छु नि मलाई सिग्मा माइनस रो अपन रो अनि के हुन्छ h इनसाइड त्यति गर्दा यो क्वेशन रिभर्स पनि हुन्छ है तपाईहरुलाई सोध्दाखेरि नि यो क्वेशन रिभर्स भनेको कस्तो हो भने नि यो अहिले त हामीले लाइटर अब्जेक्टलाई तलबाट छोड्दियो भयो अझै माथि भयो तपाईलाई यही क्वेशन हामीले एउटा काठको टुक्रालाई एउटा ठूलो भाँडामा पानी राख्यो काठको टुक्रालाई माथिबाट खसाइदियो पानीमा गएर ठ्याक्क ठोकिन्छ त्यही रेस्टमा आउँछ त आउँदैन नि अलि भित्रसम्म जान्छ अब हामीलाई क्वेशन के सोध्छ भने कति भित्रसम्म जान्छ भनेर क्वेशन सोधिन्छ है कति भित्रसम्म जान्छ भनेर क्वेशन सोधिन्छ अब यो क्वेशन आयो भने यस्तो बेलामा हामी के गर्छौं यो कति माथिबाट खसाल्यो डेन्सिटी दिएकै छ इनसाइड निकाल्नलाई अब तपाईले निकाल्न सक्यो अहिले मलाई भर्खरै एकजना कन्जर्भेसन अफ एनर्जी भन्ने कुरा गर्दै हुनुहुन्थ्यो हैन कन्जर्भेसन अफ एनर्जी चाहिँ यहाँनेरि अहिले डेन्सिटी ठ्याक्क हाफ भएर यो कन्जर्भेसन अफ एनर्जी लगाउँदा पनि मिले जस्तो लाग्यो हैन नत्र भने लस इन के इक्वल्स टु गेन इन काइनेटिक एनर्जी चाहिँ हामीले केमा मात्रै गर्न सक्छौं
एउटै मिडियममा मात्रै गर्न सक्छौँ है। एउटा अनि अर्को मिडियम भयो भने चाहिँ तपाईहरुले भनेको कुराहरु नमिल्न पनि सक्छ। त्यही भएर यसको लागि यही बेसिसमा जानु ठिक हुन्छ। ओके, अब कमिङ क्लासमा हामी पढ्दाखेरि यो आइस मेल्ट हुँदाखेरि है, आइस मेल्ट हुँदाखेरि लेभल के हुन्छ, बढ्छ घट्छ अथवा जस्ताको तस्तै हुन्छ। हामी त्यो गर्छौँ है कमिङ क्लासमा हामीले पढ्ने भनेको चाहिँ जस्तो यो रिमेन सेम। ओके, त्यो तपाईहरु पनि एकचोटी हेर्नुस् हैन, म पनि हेर्छु। त्यसपछि अर्को क्लासमा हामी पढ्छौँ त्यसलाई है। चेन्ज इन लेभल अफ लिक्विड व्हेन आइस मेल्ट्स, घट्छ बढ्छ के हुन्छ त्यसलाई हामी विचार गर्ने है त। ल अब है तपाईहरुको अर्को क्लास सुरु हुने बेला हुन्छ, यति नै गरौँ। केही छैन, पढाएको कुराहरु यसो हेर्दै जानुस्, अलिअलि क्वेशनहरु प्र्याक्टिस गर्दै जानुस्। टाइम छ, आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन है त। ओके, ल बाई बाई।